नमस्कार नेपाल खबरमा यहाँलाई स्वागत छ म लक्ष्मी आज हामी महिला फुटबलका विषयमा कुराकानी गर्न गइराखेका छौँ पछिल्लो समय हेर्ने हो भने पुरुषको तुलनामा महिला फुटबलले अलिकति बढी प्राथमिकता पाएको जस्तो देख्न सकिन्छ तर सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा महिला फुटबलरलाई कसरी अगाडि बढाउने कसरी टिकाउने र उनीहरूको भविष्य कसरी सुनिश्चित गर्ने एउटा प्रश्न चिन्ह महिला फुटबलमा सधैँ देखिँदै आइराखेको छ फुटबलको महिला होस् वा पुरुष भविष्य छैन भनिएको छ र पछिल्लो समय केही राष्ट्रिय पुरुष खेलाडीहरू पनि विदेश रहेका छन् यस्तोमा महिला फुटबलरहरूले पनि सोच्नुपर्ने एउटा बाध्यता जस्तो बेला आइसकेको छ यसै विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ इन्फा महिला कमिटीका अध्यक्ष पेमा लामासँग यहाँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू आराम हुनुहुन्छ हजुर अब महिला फुटबललाई हेर्ने हो भनेदेखि पहिलाको तुलनामा पछिल्लो समय अलिकति चलायमान भएको हो कि जस्तो देखिएको छ तर अब इन्फा कमिटीलाई हेर्ने हो भनेदेखि चाहिँ अझै पनि महिला फुटबलरको लागि चाहिँ त्यति जति गर्नुपर्ने काम हो त्यति गर्न नसकेको हो कि भन्ने देखिएको छ जसरी हामी कमिटीमा आएको छौँ होइन यो फुटबलले गर्दा नै यहाँसम्म मलाई डोराएको छ त्यो सँगसँगै म पनि एक्लै छुइनँ यस कमिटीमा चाहिँ जसले एन्फाले चाहिँ मलाई राखेको छ एन्फासँग हामी सबैजना समन्वय गरेर हामी कुरा गर्छौँ जसलाई एन्फाको अध्यक्ष हुनुहुन्छ अनि त्यसपछि हाम्रो एन्फाको अरू पनि सदस्यहरू हुन्छ जसलाई अहिले एन्फा वुमेन्स कमिटीमा चाहिँ हाम्रो हरि सर हरि जो चाहिँ पहिलाको फुटबल एकदम प्रख्यात फुटबल खेलाडी हुन्छ हिजो कोच थियो भने अहिले हाम्रो एडमिनमा उहाँ पनि आउनुभएको छ विभागमा चाहिँ त्यसै कि अब अर्को भाइ छ के अरे सुभाष भन्ने जसले चाहिँ फुटबलको चाहिँ एकदम विज्ञ भन्दा नै उसले स्पोर्ट्ससम्म चाहिँ स्पोर्ट्सम्यानसिप गरेको हुनाले चाहिँ उसले चाहिँ हामी तिनजना बसेर धेरै कुराहरू चाहिँ गरिरहेको हुन्छ र एनालाइसिस गरिरहेको हुन्छौँ होइन त्यो भन्दा त्योसँग पछाडि पनि अर्को म के भन्छु भने म यहाँ बस्नुको कारण पनि अर्को पनि के छ भने हामी मिरा चौधरी जसलाई अहिले उनीहरू चाहिँ एउटा ठुलो पदमा अहिले युएनमा हुनुहुन्छ उहाँ चाहिँ होइन एसएसपी हुनुहुन्छ अर्को किरण बजाचार्य हुनुहुन्छ अनि किरण राणा हुनुहुन्छ त्यो बाहेक अरू हाम्रो साथीहरूसँग पनि म समन्वय गरिरहेको हुन्छु त्यसमा चाहिँ मलाई लाग्छ एन्फामा बसेर हामी यो महिला फुटबललाई नै डेभलप हामीले आज गरेन भने कसले गर्ने त भनेर नै हामी आएको म होइन त्यो हुनाले चाहिँ त्यो कारणले चाहिँ एन्फामा चाहिँ एउटा हेल्दी इन्भाइरोमेन्ट होस् राम्रो होस् महिला फुटबलको डेभलपको लागि नै हामी आएको छौँ र त्यसमा त्यस्तो कमी भए जस्तो चाहिँ मलाई लाग्दैन अब इन्फामा महिला कमिटीको आवश्यकता किन एन्फाले चाहिँ विधानमा चाहिँ बगैँचा लेखेको छ त्यहाँ चाहिँ कमिटी एन्फा महिला कमिटी मात्र होइन त्यसमा चाहिँ मलाई लाग्छ 17 त्यसमा एक दुईवटा तलमा 17 कमिटी छ त्यो मध्ये चाहिँ महिला कमिटी पनि एउटा हो जसले चाहिँ महिला कमिटी किन राखियो भन्दाखेरि एन्फाको सबै काम चाहिँ सबैलाई एउटा चाहिँ कामको चाहिँ डिस्ट्रिब्युट गरेको हिसाबले चाहिँ महिला सम्बन्धीको जति पनि कामहरू आउँछ महिलाको जति पनि काम गर्नुको लागि चाहिँ मलाई एन्फाको चाहिँ अध्यक्षज्यूले चाहिँ महिला कमिटी चाहिँ इस्टाब्लिस गरेर मलाई त्यसको चाहिँ अध्यक्ष बनाएर त्यसमा चाहिँ हाम्रो मेम्बर पनि क्रिएट गरेर त्यसको अगाडि बढाउनको लागि चाहिँ यो कमिटीको चाहिँ आवश्यकता भएको लाग्छ स्पेसली महिलाहरूको नै हक हित र महिलाहरूको नै विकासको लागि नै यो कमिटी चाहिँ स्थापना भएको जस्तो मलाई लाग्छ इन्फामा पनि दुईवटा महिला कमिटी छ होइन त्यसमा तपाईँहरूबिच समन्वय अलिकति नभएको हो कि जस्तो देखिन्छ मलाई लाग्छ यो जुन एन्फामा दुईवटा कमिटी छ भन्ने बुझाइ नै गलत हो जस्तो लाग्छ किन भन्दाखेरि एन्फामा एन्फाको दुईवटा कमिटी चाहिँ होइन कि एन्फाको दुईवटा अङ्गमध्ये चाहिँ एउटा चाहिँ एन्फाको वुमेन्स कमिटी अनि अर्को छ महिला सङ्घ यो दुइटै कमिटीको चाहिँ महिला सङ्घ र कमिटीको चाहिँ महत्त्व र भूमिका आफ्नो आफ्नै छ र यसको त्यति नै त्यसको चाहिँ काम छ जस्तो लाग्छ तपाईँले यसमा चाहिँ त्यो दुइटै ठाउँमा चाहिँ म एज अ एन्फा कमिटीमा चाहिँ म त्यसमा चाहिँ केन्द्रीय सदस्य भएको हिसाबले म कमिटीको चाहिँ चेयरपर्सन छु र तपाईँको सङ्घमा चाहिँ तपाईँको म जिएस जेनरल सेक्रेटरी त्यसमा छु त्यो हुनाले कमिटीले चाहिँ महिलाहरूको चाहिँ हाम्रो पोलिसी लेभलको कामहरू गर्नुपर्ने र तपाईँको माथि बसेर तपाईँले त्यसलाई इभ्यालुएसन गर्ने इम्प्लिमेन्ट गर्ने गर्छ भने चाहिँ सङ्घको पनि त्यतिकै महत्त्व छ त्यसले चाहिँ महिलाहरूको चाहिँ हक र हितको लागि जहिले पनि अगाडि बढ्यो जस्तो मलाई लाग्छ इन्फासँग तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ अब यो एन्फाको अङ्ग हो एन्फासँग सम्बन्ध यो एकदम राम्रो नै छ किन भन्दाखेरि यो महिला कमिटीले चाहिँ जति पनि कामहरू गर्छ एन्फासँग नै समन्वय गरेर गर्ने भएको हुनाले अनि यसको महत्त्व पनि त्यति नै छ र लगायत हाम्रो यो कामहरू गर्दाखेरि यसको जति हामीले महिला विकासको लागि महिलाहरूको डेभलपको लागि त्यो सँगसँगै महिला कोच महिला रेफ्री महिला तपाईँको खेलाडीहरूको लागि चाहिँ हामी कामहरू गर्छौँ र एन्फासँग समन्वय गरेको हुनाले यससँग चाहिँ हाम्रो एकदमै प्रौढ समन्वय भए जस्तो मलाई लाग्छ महिला फुटबललाई नै पहिलाबाट नियालिराख्नु भएको छ हामी कुन अवस्थामा छौँ अहिले
अहिले महिला फुटबलको स्तर धेरै नै माथि छ किनभने पहिलाको र अहिलेको तुलना गर्ने भने धेरै अवसर छ महिला फुटबललाई हैन राम्रो गर्नेहरुको अवसर पनि राम्रो छ उनीहरुको लाइफ पनि सेक्युरेट छ र गर्न सक्ने अपर्चुनिटी भएको खेलाडीहरुलाई चाहिँ यदि राम्रो गरे भने उनीहरुको भविष्य धेरै उज्यालो म देख्छु पछिल्लो समय महिला फुटबलका जति पनि टुर्नामेन्टहरु भइराखे पनि हैन अब नेसनलमा पनि अब हामीले अन्तर्राष्ट्रिय एक्सपोजर पछिल्लो समय हामीले पाइराखेका छौँ तर पनि साग साफ जस्ता केही ठुला प्रतियोगिताहरूमा चाहिँ सधैँ भारत नै हाम्रो तगारो पनि राखेको छ अहिलेसम्म हामीले एउटा च्याम्पियनसिपको एउटा ट्रफी उचाल्न सकिराखेका छैनौँ पनि हो भारतसँग चाहिँ हामी साग र साथमा चाहिँ हामी फाइनलमा पुगेपछि हाम्रो तगारो भनेको नि भारत हो हामी भारतसँग हारिरहेछौँ तर हारे तापनि हाम्रो महिला फुटबलको चाहिँ नतिजा हामी उनीहरूले खेल्ने नतिजा उत्कृष्ट भएर गइरहेको हामीले देख्छौँ होइन तर भारत एउटा बलियो टिम भएको हुनाले राम्रो टिम भएको हुनाले उनीहरूसँग खेल्नुको लागि अवश्य पनि हाम्रो महिला टिमले चाहिँ धेरै मिहिनेत गर्नुपर्छ त्यो मिहिनेत गर्नुको लागि चाहिँ हामी कमिटी लगायत एन्फा लगायत हामी सबैजना यसमा मैले मात्रै गरेर पनि हुँदैन सबैको सहयोग चाहिन्छ र उनीहरूलाई त्योसँग बलियो बनाएर उनीहरूसँग प्रतिद्वन्दी गर्नुको लागि चाहिँ तपाईँले अहिलेको नयाँ टेक्नोलोजी प्रशिक्षक लगाएर राम्रो गरे भने भोलि पक्कै पनि उनीहरूसँग चाहिँ राम्रो नतिजा ल्याउँछ भन्ने मलाई आशा राखेको छु महिला र पुरुषलाई विभेद सबै ठाउँमा छ फुटबलमा पनि त्यो स्पष्ट रूपमा देख्न सकिन्छ होइन स्यालेरीकै कुरा गर्ने हो भने पनि पुरुष खेलाडीहरूको भन्दा महिला खेलाडीहरूको स्यालेरी धेरै कम छ अब यो सेवा सुविधा बढाउनको लागि र पुरुष सरह नै महिला फुटबलरलाई पनि अगाडि बढाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ योजना के छन् त्यसैले तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्नुहुन्छ भने पनि केटाहरूको र केटीहरूकोमा चाहिँ असमानता हामीले देख्न सकिन्छ किनभने केटाहरूको चाहिँ एकदम धेरै तपाईँको फ्यान एकदम क्रेज उनीहरूको चाहिँ पैसा धेरै छ भने केटीहरूमा चाहिँ कम देखिरहेछ तर पनि अहिलेको चाहिँ विश्व कपले गर्दाखेरि केटीहरूको पनि क्रेज बढिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ महिलाहरूको पनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा पनि अहिले चाहिँ महिला फुटबल चाहिँ पहिला जस्तो छैन क्रेज क्राउड चाहिँ उनीहरूले तानिरहेछ महिला फुटबलको चाहिँ क्रेज बढेको देख्दा चाहिँ मलाई लाग्छ यसको त्यति डिफ्रेन्ट जस्तो लाग्दैन अनि हाम्रो कन्ट्रीको हिसाबले हेर्ने हो भने त अझ केटा र केटीकोमा चाहिँ त्यति भिन्नता जस्तो लाग्दैन किनभने केटीहरूले पनि एकदम राम्रो गरिरहेछ त्यो हुनाले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने महिलाहरूलाई पनि केटाहरूसँगै बराबर हुनुको लागि चाहिँ एक त केटीहरूले पनि गर्नु पऱ्यो र त्यसको लागि चाहिँ म एज अ कमिटी भएको हुनाले म जहिले पनि यसको क्वेसन रेज गरिरहेको हुन्छु हाम्रो चाहिँ बराबर होस् राम्रो होस् भनेर मलाई लाग्छ भविष्यमा यो चाहिँ समान रूपमा चाहिँ आउँछ होला जस्तो लाग्छ जति उनीहरूले अहिले तलबको कुरा गर्नुहुन्छ भने तपाईँले तलब भन्नुभयो तलबको लागि पनि हामी किन चाहिँ डिफ्रेन्ट त खेल्ने त उही हो जसलाई भोलि तपाईँ स्पेसली तपाईँले भोलि लिनुहुन्छ भने तपाईँ युएनको कुरा गर्नुहुन्छ पुलिसको कुरा गर्नुहुन्छ भने जागिर एउटै खान्छ केटा र केटीले तर तलब त उस्तै पाउँछ नि केटा र केटी भने त्यहाँ त छुटाएको त हुँदैन नि भनेको जस्तै फुटबलमा पनि किन त्यस्तो नहुने त भोलि तपाईँ त्यो ठाउँमा चाहिँ तपाईँले खेल्दाखेरि चाहिँ केटालाई धेरै केटालाई धेरै किन उनीहरूले खेल्ने त एउटै त हो नि भनेर म क्वेसन रेज गरिरहेको हुन्छु त्यो बाहेक अरू महिला फुटबलको डेभलपको लागि त अवश्य पनि हामीले प्लानिङहरू गरिरहेको छ महिला फुटबलमा उल्लेख्य प्रगति भएको हामीले देख्न पाइयोस् शुभकामना छ यहाँलाई धन्यवाद तपाईँले पनि यो के अरे च्यानलमा मलाई न्युज च्यानलमा बोलाएर चाहिँ महिला सम्बन्धी दुई कुरा भन्ने मौका दिनुभयो यो कुराहरू चाहिँ तपाईँले चाहिँ महिलाको जति पनि उत्यो छ तपाईँले प्रचार प्रसार गरिदियो भने महिला फुटबललाई धेरै माया गरिदिनुहोस् तपाईँले न्युजले चाहिँ राम्रोसँग भनिदिनुहोस् राम्रो गरिदिनुहोस् त्यो मैले चाहिँ आशा राखेको छु थ्याङ्क यू भेरी मच उहाँ हुनुहुन्थ्यो एन्फा महिला कमिटी अध्यक्ष पेमा लामा उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ क्यामरामा प्रवीण कोइरालालाई धन्यवाद दिँदै म लक्ष्मी पनि बिदा हुन्छु नमस्कार